म पुनम चौधरीको सबैलाई नमस्कार। आज हामी चाहिँ फोटोसपमा फोटोसपबाट 3D फोटो कसरी बनाउन सकिन्छ हामी त्यो सिक्दैछौँ। फोटोसपबाट 3D फोटो फेसबुकको लागि या कुनै पनि प्लेटफर्मको लागि हामी स्क्रिन हेर्छौँ। र मैले चाहिँ यो डेस्कमा एउटा फोटो सिलेक्ट गरेको छु। यो फोटो जुन छ र यो फोटो नै म रिनेम गर्दैछु, जस्तो गर्दा मलाई पछि अहिले सजिलो होस्। र रिनेमको लागि म F2 प्रेस गरेर यहाँनिर चाहिँ नेम कुनै पनि एउटा नाम लेखिन्छ हामी है। र अब यसको नाम सुन्निमा लेखिदिए। ओके, यो नाम लेखिसकेपछि यो फोटोलाई हामीले अब फोटोसपमा ओपन गर्नुपर्ने हुन्छ। मैले फोटोसपमा यसलाई ओपन गर्दैछु यहाँनिर। र ओपन गरिसकेपछि यो जुन फोटो छ हामी यो फोटोलाई मात्रै सेलेक्ट गर्नुपर्छ। पहिला सब्जेक्टलाई सेलेक्ट गर्नु पर्यो। र म सेलेक्ट अप्सन यो सब्जेक्टवाला युज गर्दैछु। हामी पनि सेलेक्ट गर्ने सब्जेक्टलाई। ओके, यो सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि यसलाई हामी कन्ट्रोल जे गर्नुपर्ने हुन्छ। यो कन्ट्रोल जे भएर मेरो छुट्टै लेयरमा यो फोटो आएको छ, छुट्टिएको छ यो है। यसरी हामीले छुट्याउनु पर्यो यो लेयरमा। र यो ब्याकग्राउन्ड जो छ यो ब्याकग्राउन्डमा आइसकेपछि यो होला म यसलाई हाइड गरिदिएँ एकछिनको लागि। र हामी यहाँबाट ग्रेडियन्ट टुल युज गर्छौँ। र ग्रेडियन्टमा पनि यो जुन कलर छ यो कलरलाई म हल्का थोरै ग्रे गर्दैछु। र यता साइडबाट यसलाई म थोरै लाइट गर्दैछु, यहाँ थोरै लाइट कलर यति भयो। ओके, ठिक गरिसकेपछि मैले गर्दैछु ओके। र हामीले यसमा ग्रेडियन्ट अप्लाई गर्नुपर्ने हुन्छ। यसलाई यहाँदेखि यहाँसम्म यो ग्रेडियन्ट अप्लाई गर्दै भयो। यो भइसकेपछि मैले अब यहाँ फोटोलाई अन गर्दैछु। यो लेयर फोटोको लेयर सब्जेक्टको लेयर र अन भइसकेपछि अब यसमा पनि मैले कन्ट्रोल होल्ड गरेर यसको थम्बनेलमा क्लिक गरेँ। यस सेलेक्ट हुन्छ। यो लेयर पनि सिलेक्ट गर्नु पर्यो हामीले। त्यसपछि म गएँ यहाँनिर एडिटमा, फिलमा। त्यसपछि यहाँबाट हामी कलर सेलेक्ट गर्नु पर्यो, कलर। र कलर सेलेक्ट गरिसकेपछि अब यहाँबाट आइड्रपर जुन आउँछ यो आइड्रपरले म यहाँनिरको कलरलाई चाहिँ सेलेक्ट गर्दैछु र ओके गरिदियो। यसरी र हाम्रो यसरी फिल हुन्छ। यसरी फिल गर्नु पर्यो हामी पहिला। यो फिल गरिसकेपछि अब यसलाई हामी सेभ गर्छौँ। सेभ एज, म सेभ एजमा गएँ। अब 2023 को फोटोसपमा चाहिँ सेभ कपी गर्नुपर्ने हुन्छ हामीले। त्यसले म सेभ कपीमा गएँ। त्यसपछि गएर त्यो अघि नैको फोल्डरवाला यो फोल्डर र यो जुन नाम छ सेम नाम हामी यहाँनिर टाइप गर्नु पर्यो। र टाइप गरिसकेपछि हामी यसलाई अन्डरस्कोर DPTS डेप्थ टाइप गर्नुपर्ने हुन्छ। यो चाहिँ हुनै पर्यो। यो भएर भने फेरि 3D मा कन्भर्ट हुँदैन। ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो नाम फोटोको नाम प्लस DPTS डेप्थ टाइप गर्नु पर्यो। र हामी यसलाई सेभ गरिदिन्छौँ। क्वालिटी म राखिदिएर ओके गरिदिएँ। अब सेभ भइसकेपछि यो मेरो एउटै फोल्डरमा यहाँनिर सेभ अझै भएन, भयो। यो मेरो फोटो हो र यो हाम्रो डेप्थ। यो सेभ भइसकेपछि अब हामी फेसबुकमा जाउँ। र फेसबुकमा आइसकेपछि अब यसलाई अपलोड गर्दाखेरि यहाँनिर म यहाँबाट फोटोलाई सेलेक्ट गर्दैछु। करेक्ट। त्यसपछि मेरो सेभ गरेको भनेको यहाँ डेस्कटपमा छ। डेस्कटप अन्तर्गत न्यू फोल्डर र यो दुईवटा जुन छ यो दुईटैलाई सेलेक्ट गरेर हामी ओपन गर्छौँ। र यो ओपन हुन्छ, अपलोड हुन्छ। र अपलोड भइसकेपछि एकछिन पछि फोटोले फेसबुकले फोटोलाई अटोमेटिकल्ली 3D मा कन्भर्ट गरिदिन्छ। यो 3D मा कन्भर्ट हुँदैछ ल भाइ। र अब यो फोटोलाई हामी पोस्ट गरिदिन्छ। पोस्ट भइसकेपछि हामी यसरी माउसले यसरी मुभ ओभर गर्ने हो भने यो हल्ले पो देखिन्छ 3D मा। त्यही र मोबाइलमा हो भने पनि अरू फेसबुक एप्स छ भने मोबाइल हामी यसरी मुभ गर्ने हो भने यो मोबाइलमा पनि छ, यो अटोमेटिकली मुभ हुन्छ होइन। यसरी हामी यो फोटोलाई 3D मा बनाउन सक्छौँ फोटोसपको युज गर्दै। ओके, र यो भयो फोटोसपबाट बनाउने तरिका होइन। र हामी यस्तै गरी अनलाइन AI टुलबाट पनि हामी युज गर्न सक्छौँ अनलाइनबाट। र अनलाइनबाट बनाउनुको लागि चाहिँ ल म ब्राउजरमा गएँ। त्यसपछि एउटा वेबसाइट छ photoxy.com भन्ने, photoxy.com। र यो photoxy.com मा गइसकेपछि यहाँनिर थुप्रै यहाँनिर देखाइरहेको छ यस्तो डिजाइनको बनाउनु पर्यो, यस्तो डिजाइनको होइन भने हामी इजिली बनाउन सक्छौँ। र यहाँ क्याटेगोरी पनि दिएको छ, जस्तै यो 360 डिग्री पनोरामा भनेको छ। र यसमा जाने हो भने यहाँनिर थुप्रै दिएको छ लिने हो। जस्तै एउटा कुनै पनि इक्जाम्पल दिने हो भने जस्तै म यसलाई क्लिक गरेँ र यो
सिलेक्ट इमेज गर्न भन्दै चाहिँ 1-2टा इमेज गएर सिलेक्ट गरेर गो गर्ने हो भने ल यता इमेज हालेर पनि हेरौँ न यसमा है सिलेक्ट इमेज त्यसपछि मैले यहाँबाट फोटो भनेर गरेर चुज गर्दैछु र यसमा आइसकेपछि यहाँबाट म कुनै पनि एउटा फोटो लिँदैछु ल इक्जाम्पलको यो फोटो लिएँ मैले एउटा यो अपलोड हुन्छ र क्रप यहाँबाट क्रप गर्न मिल्छ कतिमा राख्थेँ भनेर मैले यतिमा राख्दैछु र मैले चाहिँ क्रप गरिदिएँ त्यसपछि सेकेन्ड अप्सन के अरे सेकेन्ड फोटो र सेकेन्ड अन्तर्गत पनि यहाँबाट म पनि एउटा फोटो लिन्छु र यो फोटो लिएँ मैले ओपन गरिदिएँ यसलाई रोटेट गर्न पनि पाएँ यहाँबाट यसरी र यतिको राखिदिएँ मैले र क्रप गरिदिएँ त्यसपछि गोमा क्लिक गर्ने हो भने यो हाम्रो 3D फोटो भनेर आइहाल्छ ल अब यहाँबाट 3Dमा बनिसकेको छ र हामी यसरी मुभ गरेर हेर्न सक्छ है यहाँनिर फोटो लागेको छ है यसरी र हामी यस्तै गरी यो फेसबुकमा अपलोड गर्न पनि पाइयो र यस्तै गरी देखाउँछ पनि फेसबुकमा हामी होइन है यसरी सक्ने बनाउन यो एकदम भेरी इजी छ यो यसै गरी यहाँनिर अरू पनि थुप्रै छन् है मैले पनि बनाएको छ नि मेरो यो वालमा हेर्ने हो भने हेर्न सक्छौ यो फोटो मैले योबाट बनाएको यसलाई ओके यस्तै गरी हामी यो क्रिएट गर्न सक्छौँ प्लस यसमा यो फोटो फ्रेमहरू दिएको छ यहाँनिर फोटो फ्रेमहरू यो लगाउन सक्ने यसरी त्यसपछि गएर यहाँनिर यो बर्थडे फ्रेम्सहरू छ होइन बर्थडे फ्रेम्सको लागि यहाँनिर चाहिँ यसै गरी लभ एन्ड रोमान्स छ यहाँनिर धेरै छ नि त्यसपछि गएर यहाँनिर बर्निङ इफेक्ट छ बर्निङ इफेक्टभित्र पनि यो फोटोहरू छ नि यसरी बनाउनु पायो यसरी पनि यस्तै गरी यो जेएफ पनि क्रिएट गर्न सक्ने हामी सिम्पली यसमा क्लिक गर्छौँ हामी सेलेक्ट इमेज गर्छौँ सेलेक्ट गर्छौँ र कुनै पनि एउटा फोटो आफूलाई जुन फोटोको यो बर्निङ इफेक्ट बनाउनु पर्ने छ सेलेक्ट गरेर ओपन गरिदिने हो भने यो एकैछिनपछि क्रिएट भइहाल्छ रोटेट र क्रप गर्दै पनि गो गरिदिएँ है र यो अब क्रिएटिङ हुँदैछ ल अब यो बनाएर आइसक्यो फोटो छ र यो बर्निङ इफेक्ट छ होइन र हामी यसलाई सेभ गरेर डाइरेक्टली अब फेसबुकमा अपलोड गर्ने हो भने पनि यस्तै गरी नै देखाउँछ त्यसपछि यहाँनिर अरू पनि थुप्रै अप्सनहरू छ यहाँ यो ग्लास इफेक्ट छ क्रिसमस छ आर्ट छ लोगो छ एफपिएस गेम इफेक्ट छ होइन हेर गेमका कुराहरू यहाँनिर आफ्नो नाम यहाँनिर अरू कुनै नाम 2टा नाम लेखेर यसमा यस्तै गरी बनाउनु पनि पाइयो हामीले थुप्रै छ यहाँनिर गेम इफेक्टहरू त्यसरी गरी यहाँनिर यो ल्याङ्ग्वेज अफ लिजेन्ड्स छ यहाँनिर यस्तो बनाउनु पऱ्यो भने पनि बनाउनु पाइयो हामी होइन यसमा पत्ता लगाइदिन सक्यो हामी आफ्नो इजिली त्यसै गरी थुप्रै कुराहरू छ यो हामी यो क्रिएट गर्न सक्छौँ यो होइन photoxy.com युज गरेर सकिन्छ नि यो युज गर्न सकिन्छ ल यो युज गर्ने त्यसपछि गएर यस्तै गरी एउटा 3D फोटो बनाउन सिक्ने र फोटोसपबाट पनि हामी सिकिसक्यौँ यसरी यो डेप्थ क्रिएट गरेर होइन 3D बनाउन आजको काम हाम्रो यति नै छ ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू